आजको वचनको मुख्य शीर्षकलाई तपाईले देखिसक्नु भएको छ आज्ञाकारिताले सधैं आशिष लिएर आउँदछ मेरो इन्टर क्रिश्चियन लाइफमा मैले एउटा रहस्यलाई भेटाएको नै यही हो आज्ञाकारिता भन्ने शब्द ओबिडेन्स आज हाम्रो जीवनमा ओबिडेन्स छैन आज्ञाकारिता छैन भने हाम्रो जीवनमा हामीले आशिष देख्दैनौ इवन हामीले बाइबललाई हेर्छौँ भनेदेखिलाई बाइबलमा हामीले उत्पत्तिदेखि प्रकाशसम्म हेर्छौँ भनेदेखिलाई बाइबलको हिरोजहरू जतिले पनि परमेश्वरको निम्ति सेवा गरे जति पनि परमेश्वरको दासहरू उनीहरूले चाहिँ आज्ञाकारिता बिना कुनै कुरालाई पनि देखेको छैन उनीहरू आज्ञाकारिता हुनु पऱ्यो आज्ञाकारितामा जिउनु पऱ्यो उनीहरूले परमेश्वरको आज्ञालाई पालन गर्नु पऱ्यो अनि मात्र उनीहरू आज परमेश्वरले प्रतिज्ञा गरेको कुरामा उनीहरू प्रवेश गर्छन् अनि मात्र परमेश्वरले प्रतिज्ञा गर्नु भएको फल उहाँले दिनुहुन्छ अनि मात्र परमेश्वरले उनीहरूले यदि परमेश्वरको आज्ञा पालन गर्यो भने उनीहरू आज्ञाकारी भयो भनेदेखिलाई उनीहरूले त्यो आशिषलाई देख्नेछन् अनि बाइबलमा हामीले थुप्रै यस्तो घटनाहरू देख्छौँ आज्ञाकारिता आज्ञाकारिता आज्ञा पालन गर्नुपर्ने कुराहरू हामीले धेरैचोटि हामी बाइबलमा देख्न सक्छौँ त्यही कारणले गर्दाखेरि यो आज्ञाकारिता हाम्रो जीवनमा क्रिस्चियन जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रिय चाहे तपाईँ जीवनमा हुनसक्छ तपाईँ क्रिस्चियन जीवनमा अहिले केही नै कुराको केही कुराको तपाईँले आशा गरिराख्नु भएको होला हुनसक्छ तपाईँले आर्थिकी कुराको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको होला हुनसक्छ तपाईँको जीवनमा चङ्गाईको निम्ति तपाईँले त्यो अपेक्षा राखिराख्नु भएको होला हुनसक्छ तपाईँको जीवनमा बच्चाहरू भएको छैन तपाईँले बच्चा पाओस् भनेर तपाईँ प्रार्थना गरिराख्नु भएको होला तर प्रिय तपाईँले आज्ञाकारिता बिना कुनै पनि चिजलाई तपाईँले पाउन सक्नुहुन्न म तपाईँलाई ग्यारेन्टिड बताउन चाहन्छु तपाईँलाई डाइरेक्टली म बताउन चाहन्छु आज्ञाकारिता बिना तपाईँ र म आशिषमा हामी प्रवेश गर्न सक्दैनौँ किन भन्दाखेरि परमेश्वरले आज हाम्रो जीवनमा त्यो आज्ञाकारितालाई खोज्नुहुन्छ तपाईँ र मेरो जीवनबाट त्यो तपाईँ र म कतिको आज्ञाकारी छौँ त्यो कुरालाई परमेश्वरले खोज्नुहुन्छ इभन तपाईँ त्यो फ्यामिलीमा हुनुहुन्छ तपाईँ फ्यामिलीमा पनि एउटा बुवाको तपाईँले कुनै पनि काम गरिदिनु भएन भनेदेखिलाई बुवाले तपाईँलाई सहयोग गर्नु व्यर्थको छ तपाईँले बुवाको निम्ति केही गरिदिनुहुन्छ अनि बुवाले तपाईँलाई केही कुरा दिनुहुन्छ हुनसक्छ कतिको बुवाहरूले हामीले मागिसक्दा दिने खालको बुवाहरू पनि हुनुहुन्छ तर कतिजनाको बुवाहरू कस्तो हुनुहुन्छ भनेदेखिलाई पहिले उनीहरूले त्यो कामलाई गर्नु पऱ्यो बुवाको आज्ञा पालनलाई गर्नु पऱ्यो अनि मात्र बुवाले खर्च पानी अनि खानेकुराहरू दिनुहुन्छ त्यसरी नै एक्ज्याक्टली आज हाम्रो परमेश्वरले पनि आज यदि तपाईँ र म उहाँमा आज्ञाकारी भयौँ उहाँमा हामीले उहाँले भनेको वचनहरूलाई हामीले आज्ञा पालन गऱ्यौँ परमेश्वरमा हामी रह्यौँ भनेदेखिलाई अनि मात्र परमेश्वरले त्यो आशिषलाई हाम्रो जीवनमा देखाउनुहुन्छ आशिषलाई लिएर आउनुहुन्छ तर विदाउट ओबिडियन्स विदाउट हामी आज्ञाकारिता बिना चाहिँ हामी आशिषमा प्रवेश गर्न सक्दैनौँ प्रिय हामी आज्ञाकारितामा हामी हिँड्न सक्नुपर्छ हामी आज्ञाकारी भएर हामी जिउन सक्नुपर्छ अनि परमेश्वर यो कुराहरू आज मन पराउनुहुन्छ हामी यौनाको पुस्तक 21 अध्यायको 4 7 हामी यहाँ हेर्नेछौँ बाइबलले यसरी भन्दछ बिहान हुन लागेको थियो यीशु किनारमा खडा हुनुभयो तर चेलाहरूले उहाँ यीशु नै हुनुहुन्छ भने चिनेनन् यीशुले तिनीहरूलाई भन्नुभयो बालाको तिमीहरूसँग केही माछा छ तिनीहरूले उहाँलाई उत्तर दिए छैन छले भन्दछ उहाँले तिनीहरूलाई भन्नुभयो जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ तब तिनीहरूले जाल हानेर माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन् साथले भन्दछ येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने उहाँ प्रभु पो हुनुहुँदो रहेछ उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर श्रीमन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे किनभने तिनले वस्त्र खोलेको थिए र समुद्रमा हाम फाले यहाँनिर तपाईँले एकदमै राम्रो लेसनलाई हामीले यहाँबाट पाउन सक्छौँ बिहान हुन लागेको थियो प्रभु येशू ख्रीष्ट एउटा किनारमा खडा हुनुभयो तर त्यतिखेर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भने चिनेनन् किनभने येशू मिरमिरे अवस्थामा नै पुग्नु भएको थियो त्यो किनारमा अनि चेलाहरूले तपाईँले यहाँ माथि 3 हेर्नुहुन्छ भनेदेखिलाई
चेलाहरूले आज त्यो माछा मार्नको लागि उनीहरू गएका हुन्छन् तर उनीहरूले चाहिँ माछा पक्रिनु सकिराखेको थिएन उनीहरूले जाल त हान्छ तर माछा पारिराखेको थिएनन् अनि त्यतिखेर नै प्रभु यसु एउटा बिहानै समयमा रिमरिमे समयमा चाहिँ आज त्यो किनारमा खडा हुनुभयो चेलाहरूले प्रभु यसुलाई चिन्न सकेनन् किनभने त्यो बिहानै थियो अँध्यारो थियो होला सायद त्यही कारणले गर्दाखेरि उनीहरूले चेलाहरूले चिन्न सकेनन् अनि यसुले ती चेलाहरूलाई प्रश्न गर्नुभयो बालकको तिमीहरूसँग केही माछा छ भनेर चेलाहरूलाई प्रश्न गर्नुभयो अनि तिनीहरूले भने उत्तर दिए कि छैन अनि प्रभु यसुले यहाँ इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ प्रभु यसुले एउटा निर्देशन दिँदै हुनुहुन्छ छ पदमा हेर्नुहुन्छ भनेदेखिलाई उहाँले तिनीहरूलाई भन्नुभयो जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ अब यहाँ हेर्नुहोस् प्रभु येशु ख्रिस्टले अब यहाँनिर चेलाहरूले त्यत्रो रातभरि बसे उनीहरूले मार्न सकेनन् तर बिहानको समयमा प्रभु येशु त्यो किनारमा पुग्नुभयो अनि किनारमा पुगेर आज यहाँनिर चेलाहरूलाई एउटा माछा माग्दै हुनुहुन्छ तर उनीहरूले भन्छन् हामीसँग केही माछा छैन हामीले पार्न सकेको छैनौँ तर यहाँ छ पदले के भन्दछ प्रभु येशुले चाहिँ यहाँनिर इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ तिमीहरूले डुङ्गाको दाहिनेपट्टि आफ्नो जाललाई हान अनि भेट्टाउनेछौ अनि तब तिनीहरूले जाल हानेर माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन् यहाँ छ पदको एकदमै मनपर्छ छ पदले मलाई आफै इन्सपायर गर्छ धेरैचोटि प्रभु येशुले यहाँ इन्स्ट्रक्सन दिनुभयो आज्ञा दिनुभयो अनि त्यो जाल डुङ्गाको दाहिनेपट्टि हान भन्दै गर्दाखेरि चेलाहरूले पनि त्यहाँनिर एक्सक्युज गरेको छैन उनीहरूले भनेको छैन कि हामीले रातैभरि हामीले प्रयास गर्यो परेको छैन तपाईँ को हुनुहुन्छ भन्नु सक्थ्यो होला तर यहाँनिर चेलाहरूले जाल हाने र माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन् प्रिय यहाँनिर हामीले महत्त्वपूर्ण कुरालाई भेटाउँछौँ यहाँनिर हामी एउटा पोइन्टलाई हामी पाउन सक्छौँ त्यो चाहिँ हो ओबिडियन्स आज्ञाकारिताको शब्दलाई हामी यहाँ यो पदमा आएर हामी यहाँ भेटाउन सक्छौँ प्रभु येशूले भन्नुभयो त्यो किनारको जुन पनि त्यो डुङ्गाको दाहिनेपट्टि तिमीहरूको जाललाई हान तिमीहरूले त्यहाँनिर माछा भेटाउनेछौ चेलाहरूले यहाँ एक्सक्युज गरेको छैन हुँदैन भनेको छैन प्रिय प्रभु येशूले भनिसकेपछि यो चेलाहरूले हानिहाल्यो तिनीहरूको जाललाई हाने उनीहरूले दाहिनेपट्टि हानेको कारणले गर्दाखेरि स्पेसली यहाँ तपाईँले के पाउनुहुन्छ भनेदेखि उनीहरूले परमेश्वरको आज्ञालाई मानेको छ उनीहरूले आज्ञा पालन गरेको छ अनि त्यही आज्ञा पालन गरेको कारणले गर्दाखेरि उनीहरूले माछा पक्रन सफल भए अनि यहाँनिर तपाईँले के पाउनुहुन्छ साथमा येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने उहाँ प्रभु हुनुहुँदो रहेछ उहाँ प्रभु हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे किनभने तिनले वस्त्र खोलेको थिए र समुद्रमा हाम फाले हेर्नुहोस् यहाँनिर तपाईँले राम्रो कुरा पाउनुहुन्छ आज्ञाकारिताको विषयमा परमेश्वरलाई आदर गर्ने विषयमा तपाईँले यहाँ भेटाउनुहुन्छ तर आज समस्या के छ भनेदेखिलाई हाम्रो जीवनमा आज हामी सानो कुरामा हामी आज्ञाकारी बन्न सक्दैनौँ हामी धेरै छिटो हामी चुक्छौँ तर हाम्रो जीवनमा हामी धेरै आशिषको हामी अपेक्षा गर्छौँ हामी त्यो कुरा चाहियो यो कुरा चाहियो भनेर परमेश्वरमा हामी त्यो बिन्ती जाहेर गर्छौँ तर प्रिय आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु के तपाईँ र म उहाँमा आज्ञाकारितामा हिँडेको छौँ कि छैनौँ के तपाईँ र म आज्ञाकारी छौँ कि छैनौँ आज हाम्रो जीवनमा आशिष देख्नु छ हाम्रो जीवनमा प्रशस्तता देख्नु छ आज हाम्रो जीवनमा सम्पन्नता देख्नु छ आज हाम्रो जीवनमा धेरै कुराको आशिषहरू देख्नु छ भनेदेखिलाई प्रिय मात्र एउटा रहस्य चाहिँ के हो भनेदेखिलाई तपाईँ र म आज्ञाकारितामा हिँड्न सक्नुपर्छ तपाईँ र म आज्ञाकारी बन्न सक्नुपर्छ तपाईँ र म आज्ञाकारितामा हामी जिउन सक्नुपर्छ त्यो कुराले चाहिँ आज हाम्रो जीवनमा धेरै आशिषहरूलाई फलेरलाई लिएर आउँदछ आज म तपाईँलाई रिजन वाइ ओबिडियन्स टु गड इज इम्पोर्टेन्ट परमेश्वरप्रति आज्ञाकारी हुनुको महत्त्वपूर्ण कारणहरू म तपाईँलाई राख्नेछु मात्र चारवटा पोइन्ट अनि मलाई विश्वास छ आज तपाईँलाई तपाईँको आत्मिक जीवनमा तपाईँलाई आज्ञाकारितामा हिँड्नको निम्ति यो चारवटा पोइन्टले तपाईँलाई सहायता गर्नेछ र नम्बर वान पोइन्टमा म तपाईँलाई राख्न चाहन्छु जिजस कल्स अस टु ओबेइज येशूले हामीलाई आज्ञा पालन गर्न बोलाउनुहुन्छ
किनभने उहाँ स्वयंले पिताको इच्छालाई पूरा गर्नुभयो. पिताको इच्छालाई पूरा गर्दै गर्दाखेरि एउटा पोइन्टलाई हामी पाउँछौँ, त्यो चाहिँ आज्ञाकारिता. आज्ञाकारिता बिना उहाँले सायद यदि उहाँ आज्ञाकारिता बिना चाहिँ उहाँले पिताको इच्छालाई पुरा गर्ने प्रयास गरेको भए सायद त्यो कुरा हुन सक्थेन. तर उहाँले चाहिँ आज्ञाकारिताद्वारा आज अन्तिम समय मृत्युसम्ममै आज उहाँले त्यो आज्ञाकारितामा जिएको कारणले गर्दाखेरि आज पिताको इच्छालाई पुरा गर्नुभएको छ. त्यही कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा पनि यही कुरालाई चाहनुहुन्छ, तपाईँ र म आज्ञाकारितामा जिएको उहाँ चाहनुहुन्छ. जिजस कल्स अस टु ओबेस. प्रभु येशू स्वयं पनि तपाईँ र मलाई आज्ञा पालन गर्न बोलाउनुहुन्छ. हामी योन्नाको पुस्तक 14:15 हामी त्यहाँ हेर्छौँ भनेदेखिलाई बाइबलले यसरी भन्दछ, योन्नाको पुस्तक 14:15, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्छौ. यदि तपाईँ र मैले प्रभु येशूलाई प्रेम गर्छौँ भनेदेखिलाई चाहिँ तपाईँ र मैले के गर्छौँ, उहाँको आज्ञाहरू पालन गर्छौँ. यदि तपाईँ र म उहाँलाई माया गर्छौँ भन्छौँ तर हामी उहाँको आज्ञालाई पालन गर्दैनौँ भने तपाईँ र मैले सही माया गरेको छैनौँ. तपाईँ र मैले परमेश्वरलाई माया गर्न सकिराखेको छैनौँ. तर उहाँको आज्ञा पालन गर्नेहरूले चाहिँ उहाँलाई प्रेम गर्दछ. त्यही कुराबाट फलहरू देख्नेछ, त्यही कुराबाट उनीहरूको जीवनमा आशिषहरू उनीहरूले देख्नेछ. त्यही कारणले गर्दाखेरि हामीले उहाँको आज्ञाहरू पालन गर्न सक्नुपर्छ. सो नम्बर 2 रहेको छ, ओबिडियन्स इज एन एक्ट अफ वर्सिप. आज्ञाकारिता आराधनाको कार्य पनि हो. यदि तपाईँ आज्ञाकारितामा जिउनुहुन्छ, परमेश्वरलाई तपाईँ आदर गर्नुहुन्छ, परमेश्वरको वचनलाई तपाईँ आदर गर्नुहुन्छ, परमेश्वरले भन्नुभएको त्यो वचनहरूलाई आज्ञा पालन गर्नुहुन्छ भनेदेखिलाई त्यो पनि एउटा वर्सिप हो, त्यो पनि एउटा आराधना हो. हामी रोमीको पुस्तक 12:1 हामी हेर्नेछौँ. बाइबलले यसरी भन्दछ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर. यहाँनिर तपाईँले शरीरलाई पवित्र पार्ने कुरा तपाईँले यहाँ भेटाउनुहुन्छ. अनि यो शरीरलाई पवित्र पार्ने पनि एउटा रहस्य चाहिँ के हो भनेदेखिलाई, तपाईँ र म आज्ञाकारिता बिना हामी आफैलाई पवित्रतामा हामी राख्न सक्दैनौँ, तपाईँ र म आफैलाई चोखो राख्न सक्दैनौँ. अनि यहाँ पाउलले के भन्नुभएको छ भने कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर. अनि आज्ञाकारिताले तपाईँलाई पवित्रतामा जिउन सहयोग गर्छ. अनि यदि तपाईँ र म पवित्रतामा हामी जिउन सकेनौँ भने हामीले परमेश्वरलाई प्रसन्न बनाउन सक्दैनौँ. त्यही कारणले पाउलले के कुरा भन्नुभएको छ, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर. त्यही कारणले गर्दाखेरि आज हाम्रो जीवनमा हामी परमेश्वरलाई हामी आँखा चिम्लेर नै मात्रै हामीले आराधना गर्ने भन्ने हाम्रो एक प्रकारको सोच छ. तर यदि तपाईँ र मैले उहाँको आज्ञाहरू हामीले पालन गऱ्यौँ, परमेश्वरको वचनलाई हामीले आदर गऱ्यौँ भनेदेखिलाई त्यो पनि एउटा वर्सिप हो, त्यो पनि एउटा आराधना हो. आमेन. नम्बर 3, गॉड रिवर्ड्स ओबिडियन्स. परमेश्वरले आज्ञाकारितालाई इनाम दिनुहुन्छ. पक्कै पनि आज्ञाकारितामा जिउने मानिसहरूलाई इनाम दिनुहुन्छ. उदाहरणको लागि एउटा क्रेडिट कार्ड, तपाईँले सायद कतिजनाको क्रेडिट कार्ड छैन, एउटा क्रेडिट कार्ड तपाईँले चलाउँदै गर्दाखेरि पहिले तपाईँलाई मिनिमम एमाउन्ट मात्र चलाउन दिइन्छ. अनि त्यो मिनिमम एमाउन्टलाई तपाईँले राम्रोसँगले चलाउँदै तिर्दै चलाउँदै तिर्दै गर्नुभयो भनेदेखिलाई तपाईँलाई ब्याङ्कले तपाईँको जुन पनि एमाउन्ट हुन्छ त्यो एमाउन्टभन्दा अझै धेर तपाईँलाई त्यो क्राइटेरिया बढाइदिन्छ. तपाईँको एमाउन्ट त्यो जुन पनि प्रोग्रेसलाई अझै बढाइदिन्छ. तपाईँको सायद $300 छ भनेदेखिलाई तपाईँको तपाईँले राम्रो तरिकाले तिर्नुभयो भनेदेखिलाई 600 बनाइदिन्छ, 600 900 हो यसरी बढाउँदै लगिदिन्छ. किनभनेदेखिलाई ब्याङ्कले पनि तपाईँको त्यो आज्ञाकारितालाई हेर्छ, कत्तिको चाहिँ यो व्यक्तिले तिर्न सक्छ, कत्तिको टाइममा चाहिँ यो व्यक्तिले राइट टाइममा तिर्छ कि तिर्दैन भनेर ब्याङ्कले पनि त्यो कुराको अपेक्षा राखिराखेको हुन्छ. अनि यदि तपाईँ ब्याङ्कप्रति तपाईँ आज्ञाकारी बन्नुभयो भनेदेखिलाई तपाईँलाई ब्याङ्कले अझै तपाईँको रकमहरू बढाइदिन्छ, त्यो जुन पनि थ्रेस होल्डलाई बढाइदिन्छ. सो त्यसरी नै हाम्रो जीवनमा पनि आत्मिकी हामीले व्यवस्थामा हेर्ने भनेदेखिलाई यदि तपाईँ र म पनि
आज्ञाकारितामा हामी जियौँ, आज्ञाकारितामा हामी जिएर परमेश्वरलाई हामीले खुसी बनायौँ भनेदेखिलाई प्रिय हाम्रो जीवनमा पनि परमेश्वरले त्यो आशिषको स्रोतहरूलाई बढाइदिनुहुन्छ, त्यो आशिषको ढोकाहरूलाई खोलिदिनुहुन्छ, तपाईँले मेरो जीवनमा ब्लेसिङ्सहरूलाई लिएर आउनुहुन्छ। तर त्यसको लागि तपाईँ र म आज्ञाकारी बन्नु पर्यो, उहाँको वचनलाई हामीले आज्ञा पालन गर्नु पर्यो, परमेश्वरमा हामी आज्ञाकारितामा हामी जिउन सक्नु पर्यो। नम्बर फोरमा ओबिडियन्स टु गॉड डेमोन्स्ट्रेट्स फेथ, परमेश्वरप्रतिको आज्ञाकारिताले विश्वास देखाउँदछ। वास्तवमा यो कुरा सत्य छ, यदि तपाईँ र म आज्ञाकारितामा हिँड्दैनौँ भने कसरी हामीले परमेश्वरलाई हामीले माया गर्छु, तपाईँलाई म मेरो परिवारलाई भन्दा पनि धेरै माया गर्छु भनेर हामी भन्न सक्दैनौँ। तर यो कुरा चाहिँ तपाईँ र म यदि आज्ञाकारितामा हिँड्यो भने त्यसले चाहिँ विश्वासलाई देखाउँछ, अनि तपाईँले भन्न सक्नुहुन्छ प्रभुलाई म प्रेम गर्छु, प्रभुलाई म साँच्चै नै हृदयभित्रबाट प्रेम गर्छु, किनभने परमेश्वरले त्यो आज्ञाकारितालाई मन पराउनुहुन्छ। आज्ञाकारिता बिना तपाईँ र म जति नै परमेश्वरलाई प्रेम गर्छु भनेर नसोच्दा पनि हुन्छ प्रिय। तपाईँ र म यदि परमेश्वरलाई माया गर्नु छ, परमेश्वरले भनेको कुरालाई मान्नु छ, परमेश्वरको योजनाअनुसार हिँड्नु छ भने तपाईँ र म आज्ञाकारितामा जिउनु पर्यो। अनि समस्या चाहिँ के छ भने आजको दिनहरूमा हामी धेरैचोटि हामी फलको आशा राख्छौँ, आशिषको हामी अपेक्षा गर्छौँ, त्यो पनि नराम्रो होइन प्रिय। तर एकचोटि तपाईँले आफैलाई जाँच्नुहोस् के तपाईँ र म आज्ञाकारितामा हिँडेको छौँ कि छैनौँ, के परमेश्वरमा तपाईँ र म आज्ञाकारितामा जिउन सकेको छौँ कि छैनौँ, आज यो प्रश्न म तपाईँलाई गर्न चाहन्छु। तर प्रिय कतिचोटि हामी मनिपुलेट गर्छौँ परमेश्वरलाई, हामी केही फल पाउनका लागि आशिष पाउनका लागि कतिचोटि हामी परमेश्वरलाई मनिपुलेट गर्ने प्रयास गर्छौँ, प्रार्थना गरिहाल्छौँ हामी, तर हाम्रो आफ्नो भित्रै जीवनलाई हामीले हेरिरहेको हुँदैनौँ, म कस्तो छु भन्ने कुरालाई हामी हेर्दैनौँ। तर हामी पाउनका लागि चाहिँ हामी प्रार्थनामा हामी घुँडा टेक्छौँ अनि परमेश्वरलाई मागिहाल्छौँ, तर हामी आफैलाई सुधार्नपट्टि हामी जाँदैनौँ। यो चाहिँ सबैभन्दा ठुलो समस्या हो प्रिय। तर यदि फलको आशा राख्नु छ, फल प्राप्त गर्नु छ, आशिष प्राप्त गर्नु छ भनेदेखिलाई हामीले आफैलाई बनाउनु पनि पर्छ, आज्ञाकारितामा हामी हिँड्न सक्नुपर्छ। आज्ञाकारिताद्वारा परमेश्वरलाई हामीले प्रसन्न तुल्याउन सकिन्छ प्रिय। यदि हामीले केही कुरा पाउनु छ भनेदेखिलाई यो पोइन्टलाई नबिर्सिनुहोस् कि ओबिडियन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हाम्रो क्रिस्चियन लाइफको लागि। यदि हाम्रो जीवनमा हामीले केही कुरा पाउनु छ भनेदेखिलाई परमेश्वरमा हामी आज्ञाकारितामा जिउने प्रयास गरौँ, यो चाहिँ हाम्रो लागि आशिषको रहस्य हो प्रिय। तर आज दुष्टले यो कुरालाई बिर्साउने प्रयास गर्छ, किनभनेदेखिलाई आज आज्ञाकारिता दुष्टले मन पराउँदैन, किनभने दुष्ट आफै नै अनाज्ञाकारितामा हिँड्छ, त्यो मानिसलाई लडाउने काम, मानिसलाई पल्टाउने काम गर्छ, त्यसले त्यो कुरा मन पराउँदैन अनि यो कुरा बिर्साउने प्रयास गर्छ। तर आज प्रिय म तपाईँलाई बताउन चाहन्छु, ओबिडियन्सलाई तपाईँले पहिलो प्राथमिकता दिनुभयो भने तपाईँको जीवनमा तपाईँले धेरै आशिषहरूलाई देख्न सुरु गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यो चारवटा पोइन्ट कदापि पनि नभुल्नुहोस्। जिजस कल अस टु ओबे, अनि नम्बर टूमा ओबिडियन्स इज एन एक्ट अफ वर्सिप, नम्बर थ्रीमा गॉड रिवर्ड ओबिडियन्स, ओबिडियन्स टु गॉड डेमोन्स्ट्रेट्स फेथ। यो चारवटा पोइन्टलाई कहिले नभुल्नुहोस्। परमेश्वरले यहाँको आत्मिक जीवनमा आशिष दिनुभएको होस्। जय मसीह।